मङ्सिर 19 भने चाहिँ एउटा यस्तो संयोग म चाहिँ त्यसलाई कालो दिनको रूपमा लिन्छु सङ्गीतको कालो दिनको 2046 साल मङ्सिर 19 गते राति 9 बजे गुवामानी साङ्गीतिक हमला त्यो हमला भने त हमलै गरे हो गुण्डाहरूले हैन तर त्यो षड्यन्त्रको कुरा छ नि त्यसपछि गुवाको साङ्गीतिक यात्रा नै टुट्यो त्यहाँबाट हैन गाउन सक्सेन दुईजनाको जीवनमा यस्तो संयोग छन् हैन असोजमै दुईजना जन्मेको स्रष्टाहरू एउटै दिन हैन एउटै समयमा जहाँ मतलब एकजनाको चाहिँ साङ्गीतिक यात्रै टुट्नु एकजना चाहिँ जीवन नै त्याग गर्नु भनेको चाहिँ अनि त्यो चाहिँ भक्तराज आचार्य र नारायण गोपाल अङ्कलको त्यो स्थान आजीवन खाल्दै छ क्या त्यो जहिले पनि फिल हुन्छ क्या नारायण गोपाल अङ्कल र बुवाको चाहिँ उहाँहरूले साङ्गीतिक क्षेत्रबाट टाढा बस्नु भनेको चाहिँ अहिलेको पुस्ताले अहिले त्यसको पीडा भइरहेको छ क्या नेपाली साङ्गीतिक क्षेत्रको मलाई लाग्छ अब कहिले पनि त्यो स्रष्टाहरू जन्मिँदैनन् क्या मै सबले घाइते दिलमा रचलाइछु मै सबले घाइते दिलमा रचलाइछु घाइते दिलमा एकदमै आरामै चलिरहेछ घाइते दिल थियो दिल साच्चै घाइते थियो दाइ दिल घाइते नै कसको दाइको कि भाइ अहिले संसारकै कोरोना छ नि त अहिले पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा पनि एकदम धेरै भाइरल भएको छ धेरैजनाले बनाएको पनि भएको छ हैन विभिन्न थरी आफ्नो भिजनबाट हेर्नुहुन्छ टिकटक हेरिरहेको छु अनि मेन चाहिँ सेयर गरिदिन्छन् क्या साथीहरूले सबैले बनाउनेहरूले पनि त्यो रिक्वेस्ट त यति आउने अनि त्यो मेसेन्जरमा पठाइदिने यस्तो हाँसुले मैले त्यो एउटा भाइले बनाएको रहेछ त्यो नकर्मौली कसलाई यसो भन्छ आमा मलाई अहिलेसम्म आइसकेको भनेको छैन भने बिहान त झन् एकजनाले मैले भर्खर स्टोरीमा सेयर गरेको छैन एकजनाले टक्क गीत गाएर गाइसकेको घाइते तिल नै घाइते भएपछि किन आएर चलाउनु पहिल्यै घाइते छ त आफै बोलेको छ क्या यो गीतको जन्म कसरी भयो यो गीतको जन्म अमेरिकामा भयो हामी अमेरिकामा हाम्रो नेपाली होइन यो गीत यो नेपाली यो मिक्स छ किनभने अब यो शब्द नेपालबाट गयो हामी अमेरिकाको टुरमा थियौँ र विकेन्डमा प्रोग्राम हुन्छ त्यहाँ अरू दिन चाहिँ हामी हाम्रो गुरु आदरणीय गुरु श्यामसुन्दर आचार्य सरको घरमा बस्ने र त्यहाँ चाहिँ वाद्ययन्त्रहरू हुन्थ्यो यसो च्यामअप गर्ने म्युजिकहरू हामी गीतहरू सुनाउने सुन्ने क्रमहरू हुन्थ्यो त्यस क्रममा चाहिँ दिउँसोको दिन चाहिँ काममा हुँदा चाहिँ जुलाईमा हामी स्विमिङ जान्थ्यौँ क्या प्रायः दिउँसो चाहिँ स्विमिङ त्यो दिन चाहिँ म र अर्को त्यहाँ हाम्रो भाइ दीपक आचार्य हामी स्विमिङ गयौँ तर सत्य चाहिँ गएन नजाँदाखेरि अब ठ्याक्क त्यति बेला अमृत खतिवटा भान्जा भाइ जसले यसलाई लेख्नु भएको छ उहाँले शब्द पठाइदिनु भयो ठ्याक्क पठाइदिएपछि सत्यलाई चाहिँ त्यो शब्दले ठ्याक्कै छोएन मैसाबले घाइते दिलमा आरा चलाइस्यो लौन निकी असम्मको पारा चलाइस्यो त्यो सुनेपछि सत्यले अब हामी फर्किँदा चाहिँ त्यति धुन गरिसकेको थियो क्या धुन गरेर अनि हामी फर्क्यौँ अनि भनेपछि दीपक तबलामा बस्यो म गिटारमा बसेँ र यस्तो भएको छ भनेपछि त्यस पछाडिका जुन त्यो शेरहरू गजलका शेरहरू सत्यले चेन्ज गर्दै गयो होइन शुक्ला र जुनार पनि गरिसिन्न अचेल यो कस्तो मुलुकी ऐनको धारा चलाइस्यो ऐया पनि भन्न नपाई मरिनेको सरकार होइन जालिम नजर ज्यान मारा कस्तो ज्यान मारा चलाइस्यो यी यावत शेरहरू थप्दै गइसकेपछि अनि त्यही मतलब 2-3 चोटि चाहिँ गाएको काके गर्दा अनि त्यो मै सबले घाइते त्यो मात्रै थियो टुक्रा माथिको मुठा मात्रै थियो त्यसो ठ्याक गर्दा मलाई चाहिँ ऐयाले भन्न नपाइन र त्यो अन्तर आइहाल्यो क्या मुडमा अनि त्यसरी अमेरिकामा हामी सबैजना भनौँ न श्याम सर दीपक सत्य म हामी बसेर बनाएको गजल हो यो र त्यसलाई पछि आएर हामी उदयराजलाई दियौँ उदयराज पौडेललाई उदयले पनि एकदम टाइम लिएर मतलब भनौँ न कतिपय त उसलाई पछि समयसम्म पनि चेन्ज गरिदिने क्या उसले दाइ यो गिटारको ठाउँमा मैले बेन्चोको ठाउँमा गिटार हालेको छु भनेर त्यसरी नै अझ गीत भन्दा पनि गजल होइन जो कहिले गाउनु सक्नु फेरि अहिले पछिल्लो समय चाहिँ गीत र गजल छुट्याउन सक्नुहुन्न धेरैजनाले गीतलाई पनि गजललाई पनि गीत भनिँदाखेरि कतिपय स्रष्टाहरूलाई चाहिँ चित्त दुखाइ पनि हुन्छ हुन चाहिँ अब यो गीतलाई गीत भनिदियोस् जसलाई चाहिँ गजल नै भनिदिनु भयो राम किन गजल नै हो गजल र गीत भनेको अब खास भन्यो भने त मेल र फिमेल जस्तो होइन स्त्री र पुरुष जस्तो फरक छ अनि अब किनभने हाम्रो गजलको त्यो ऊ आइसकेको छैन धेरै भाव आइसकेको छैन बल्ल सुरु मेरो किन मधुशाला गजल एल्बममा मैले जुन गरिसकेपछि मलाई धेरै गजलको प्रस्तावहरू भयो गजलको संरचनागत रूपमा नै यसको लेखन नै एउटा छुट्टै किसिमको हुन्छ रदिफ काफिया होइन मतलब मख्ता
सेरे उला सेरे सानी तखल्लुस भन्ने एउटा आफ्नो शब्दहरू आफ्नो गजलकारले आफ्नो नाम अन्तिम शेरमा राख्छ अनि त्यो हिसाबमा यो गजल नै हो कम्प्लिटली आरा पारा यो अब सबै यो काफिया भयो होइन चलाइस्यो रदीफ भयो त्यो हिसाबमा चाहिँ अनि हामीले कव्वाली शैलीको अलिकति चुड्के टाइपको कव्वाली शैली अलि 6/8मा खेम्टामा अलिकति क्याची बनाउँ न भनेर यसलाई बनाएका थियौँ गजल भन्दै हो त अझै हामी जस गजल पनि 1 मिलियनको अब पछिल्लो समय त हामीले भ्युजको आधारमा पनि धेरैले यो गर्नुहुन्छ अरे कतिको दर्शकहरू रुचाउनु भयो भनेर साच्चीकै भ्युजको लोभ चाहिँ कतिको हुँदो रहेछ दुवैजनालाई खास गरी फ्र्याङ्कली अब यो एकदमै दर्शकहरूलाई रमाइलो पत्याउनु हुन हाम्रो भ्युजको लोभ लाग्दैन भ्युजको जाओस् यो भाइरल होस् भन्ने अब भगवानको कृपा दर्शक श्रोता दर्शकको मायाले चाहिँ भाइरल पनि भइरहेछ होइन टिकटकमा ट्रेन्डिङ पनि भइरहेछ भ्युज पनि 1 मिलियन क्रस गरेको छ होइन त्यस हिसाबमा चाहिँ तर साथीहरू मलाई चाहिँ भाइरल होस् अथवा यसले चाहिँ यति भ्युज कमाओस् भन्दा पनि मनमा बसोस् मान्छेले सम्झुन् अब आजभोलि साथीहरू मलाई त्यो सबभन्दा खुसी लाग्ने चिज चाहिँ सबैले गाउनुहुन्छ क्या मुखमा झुन्डेको छ यो गीत होइन सबैले मनमा राख्नु भएको छ मुखमा पछिल्लो समयमा अब तपाईँको 5 मिलियन गएको अथवा 10 मिलियन गएको गीत पनि कतिपय दर्शकहरूलाई थाहा छैन यो गीत भन्ने हुन्छ तर यो गीत चाहिँ यो गजल चाहिँ स्पेसली सबैले गुनगुनाउनु भएको छ अब भ्युज भनेर आफ्नो ठाउँमा छँदैछ भाइरल भन्ने पनि आफ्नो ठाउँमा छँदैछ जाँदै गर्दा ट्रेन्डिङ भन्ने आफ्नो ठाउँमा छँदैछ त्यो बाहिर त्यो सुनमा सुगन्ध हो होइन त्यो पनि अब टिकटकमा अथवा विभिन्न सामाजिक सञ्जालमा हामीलाई भाइरल भयो भनेर न्युजहरू बनाइदिँदाखेरि चाहिँ हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ बात भने जस्तो हो यो चाहिँ हामीले गरेको त्यो भने क्यु हो क्यु आयो झन् मिठै हुन्छ होइन अलिकति रुच्छ बढी नत्र त खाएर हिँडिन्छ कामतिर त लागिन्छ यो पछिल्लो समय चाहिँ के भएको छ नि अब हाम्रो मिडियातर्फ पनि छ यो ट्रेन्ड चाहिँ होइन जो कोही पनि पत्रकार जो कोही पनि अहिले इन्टरभ्यू लिने होइन होस्टको रूपमा आइरहनु भएको छ त्यस्तै छ गायनमा पनि जो कोही गायक है उहाँहरूले आउट अफ ट्र्याक गाएको सुन्यो भने चाहिँ साँच्चै म पनि गाउँछु त्यति त जस्तो फिल हुन्छ नि त त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ दाइ त्यो दुःख पनि लाग्छ किनभने अब सङ्गीत भनेको मजाक होइन जोक नै होइन होइन एकदमै गहन विषय हो यो अध्यात्म हो यो त अझै विषय पनि होइन मैले भनिहालेँ अध्यात्म हो दर्शन हो प्रार्थना हो यो चिजलाई चाहिँ अलिकति सस्तो रूपमा अलिकति हलुका रूपमा लिएर म पनि गाउन सक्छु म पनि सङ्गीत गर्न सक्छु म पनि लेख्न सक्छु कवि बन्न सक्छु कलाकारिताको अझै क्षेत्रमै पनि हरेक दृष्टिकोणबाट आउन खोज्दाखेरि चाहिँ स्पेसली अझै गायनको कुरा गर्छु म गायनमा चाहिँ एकदमै धेरै तपस्या चाहिन्छ होइन एकदम बिहानै उठेर अब वर्षौँ 4-5 घन्टा रियाज साधना होइन भोइस तिखार्नुपर्छ भोइसमा कसरी सौन्दर्य ल्याउने भोइसमा कसरी मिठास ल्याउने सुर कसरी लगाउने होइन भन्ने कुराहरू सुर ज्ञान धेरै गाह्रो छ यो गाउनु भनेको खास वास्तवमा अनि त्यो चिजलाई अलिकति उ गर्दाखेरि कहिले हाँस पनि उठ्छ हास्यास्पद लाग्छ कि हामीलाई अब भनौँ न हामीलाई गायक मान्दैनौँ हामीले अस्ति इन्टरभ्यूमा भनिरहेछौँ हामी गायक मात्रै हुन खोजिरहेको छौँ बुवाहरू गवैया हो होइन हामी सुर लाउन खोज्दा जीवन समाप्त हुन्छ भनेर भनिरहेको हुन्छौँ मान्छेहरूले कस्तो आर्ट गरे होला त्यो आर्टलाई चाहिँ मान्छौँ क्या हामी एप्रिसिएट गर्छ त्यो चाहिँ गडगडाटका साथ ताली बजाउनुपर्छ लाइनको मुटु लाइन हट हुन्छ नि हजुरहरूको पालामा त रेडियो नेपालबाट हैन स्वर परीक्षण गरेपछि बल्ल किनभने हाम्रो बजल शिरोमणि हैन उहाँकै नामबाट आउन पाइदैन थियो त्यहाँबाट हरियो बत्ती बल्छ त्यो बत्ती अहिले पनि इनफ्याक्ट स्वरूपमा मलाई लाग्छ हाम्रो समकालीन र हामीभन्दा अग्रस्त कुरै नगरौँ हाम्रो समकालीन साथीहरू जसले रेडियोमा वान टेक रेकर्डिङ गर्नु मलाई लाग्छ पहिलो गीत मेरो नेपालमा थियो वान टेक पहिलो रेकर्डिङ वान ट्र्याक सिस्टम गरे अहिले पनि इभन त्यो सिंहदरबारभित्र छिरेपछि रेडियो नेपालको प्राङ्गणभित्र छिरिसकेपछि नि साँच्ची भन्नु ढुढुक ढुढुक हुन्छ होला अहिले पनि स्टिल होइन ढुक ढुक मुटु ढुक ढुक एक प्रकारको त्यो अनि स्टुडियो होइन जापानिज स्टुडियो छ त्यहाँ अमेरिकन स्टुडियो छ त्यति बेला 3टा तालमा गाउनु पर्थ्यो अनि हरियो बत्ती बल्थ्यो अलिकति बेसुरा भयो बेतालमा भयो भने त्यो रातो बत्ती बलेर आउट हुन्थ्यो अनि भोइस टेस्ट पास गरेपछि ग श्रेणीमा भइन्थ्यो अनि रेकर्डिङ गर्दै आइसकेपछि बल्ल क श्रेणीमा आइन्थ्यो अनि त्यो त एकदम प्रोसेस थियो नि त कुनै पनि चिजको प्रोसेस छ नि त जस्तै कुनै पनि मान्छे त अहिले भनौँ न जेमा पनि प्रोसेस हुन्छ आर्मी र पुलिसमा पनि एकचोटि आइजिपी चिफ त हुँदैन इन्सपेक्टरबाट भर्ती हुनु पर्यो या सिपाहीबाट हुनु पर्यो हामीले सुरु गर्दा पनि पत्रकारिता भोइस टेस्ट गरेपछि बल्ल सेलेक्ट हुन्छ जस्तै अब अहिले कतिले हामीलाई रिसेन्टली भन्नुहुन्छ त्यो त वरिष्ठ त हामी त भएकै छैन तर त्यो त मान्छेले जनताले स्पेसली पब्लिकले त त्यो एउटा
समय बिताइसकेपछि दिने चिज हो नि त। अब हजुरलाई त ट्रेनको माया छैन, ब्रिजको माया छैन, तर घिउ चाहिँ हो भनेर भन्नुभएको थियो होइन। त्यो पछिल्लो समय हेर्दाखेरि चाहिँ मान्छेहरूले आज चम्किने खालको गीत ल्याउँछन् कि भोलिको लागि होइन, भोलिसम्मको लागि होइन कि आज चम्किने गीत कतै कतै कहिले काहीँ हामी पनि ल्याउँ जस्तो लाग्यो हजुरलाई। अब यो गीत पनि क्याची छ तर यो गीत कालान्तरसम्म पनि रहने भयो नि त। त्यो चाहिँ कस्तो छ भने हामीले जहिले पनि भन्ने कुरा जब मान्छेले साहित्यमा ध्यान दिन्छ नि, सङ्गीतकर्मी मान्छेले सङ्गीतकर्मीले गाउनु बजाउनु कम्पोज गर्नु मात्रै ठुलो कुरा होइन। जब उसले साहित्यमा ध्यान दिन्छ अथवा उसले गाउने शब्दहरू चाहिँ काव्यिक हुन्छन् तब त्यो गीत लङ रनसम्म जान्छ। चाहे त्यो मोहनी लाग्ला है भन्ने त होइन, तपाईँको नाच्ने गीत हो गाउँलेको बोलीले, तर त्यो के छ त्यसमा क्या, त्यसमा एउटा एउटा अचुक चिज के छ त्यो अहिलेसम्म पनि हामी त्यही गीतमा नाच्छौँ होइन। त्यो भएको कारणले गर्दा हामीले चाहिँ क्याची गीत नै बनायो भने जस्तै अब अर्को हाम्रो एउटा गीत आउँदैछ बज्य मादल भन्ने। अब बज्य मादल सुन्दाखेरि ओ यिनीहरू त झनै यिनीहरूले शब्दलाई ध्यान के होला, तर त्यो यस्तो त्यो पोइटिक शब्द छ नि, त्यो पोइटिक शब्दलाई पनि लोक हाम्रो भाकामा मिलाएर हामीले ल्याउन कोसिस गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ साहित्यिक अथवा कुनै पनि गीत चाहे त्यो सेन्टिमेन्टल होस्, चाहे त्यो लोक होस्, चाहे त्यो रक होस्, त्यो काव्यिक चेतना भएको गीत भयो भने चाहिँ त्यो लङ रनसम्म जान्छ, नभए त्यो गीतको आयु चाहिँ धेरै हुँदैन। सत्यदायी र स्वरूपदायी भन्दा पहिले सुरुमा त सत्य स्वरूप भन्दा मलाई पनि एउटै मान्छे होला जस्तो लाग्यो। त्यतिखेर रेडियो मात्रै सुन्न पाउँथ्यौँ नि त हामीले होइन, अनुहार अब यस्तो हुँदैन थियो त्यतिखेर लाग्थ्यो। अझै पनि अब त लाग्दैन मान्छेलाई, सोसियल मिडियाले गर्दाखेरि सबैसँग सबैको पहुँच पुगिसक्यो होइन। यो हजुरहरू साँच्चीकै जोइन भएर गीत निकालिराख्नु भएको कि अझैसम्म पनि सत्य स्वरूप नै भएर एउटै मान्छे हो कि टाइप, एउटै मान्छे हो कि टाइप पनि छ। अझै त्यो भ्रम, अझै त्यो कन्फ्युजन होइन, अझै भनौँ न शङ्का एउटै मान्छे हो कि भन्ने छ अझै पनि। धेरैले भन्नुहुन्छ स्वरूपलाई भनेर मलाई फोन गरेर स्वरूपको गीतहरू सुनाएर म फ्यान भएको भनेको छ। स्वरूपलाई मेरो गीतहरू सुनाएर होइन फ्यानहरूले त्यस्तो भन्नुहुन्छ, त्यो बिचरा कन्फ्युज हुनुहुन्छ। कहिले हामी नै झुकिन्छ एकै भएर अहिलेसम्म लामो दौडको के भन्छ होइन। त्यो सही हो, किनभने दुईवटा पाङ्ग्राले नै त्यो रथ चल्छ नि त होइन। एउटा पाङ्ग्रा मात्रै समस्या आयो भने त्यो रथ चल्दैन। हाम्रो चाहिँ दुईवटा पाङ्ग्रा हो, दुईवटा पाङ्ग्रा, साइकल पनि दुईवटा पाङ्ग्रै छ होइन, बाइकमा पनि अरू 4वटा पाङ्ग्राको कुरा नगरौँ, गाडीतिर ठुलो ट्रक 36 चक्केतिर नजाउँ। अहिले हामी त्यो चक्का चाहिँ एकदमै हामीले जहिले पनि त्यो चक्काको जहिले पनि मर्मत गर्ने, त्यसमा हावा हाल्ने, त्यसमा के होइन सँगै भन्दा पनि हामी छुट्टै गर्छौँ। पहिला छुट्टै कोठामा बसेर गर्छ, अनि त्यसपछि एकअर्कालाई सुनाउँछ। कहिले काहीँ चाहिँ एट द सेम टाइम पनि हुन्छ, जस्तै मैसाब नै भनौँ, ती नै हामीले कम्पोज गरेका हौँ सँगै। यो सत्यदायी स्वरूपदायीको कुरा भयो होइन, बाबाको पनि थोरै कुरा निकाल्नु होला। बाबा त अहिले घरमा हुनुहुन्छ, तपाईँहरूको गीत बाबा फर्स्टमा बाबा कस्तो लाग्यो भनेर सुनाउनु होला अझै पनि? अन्तिममा सुनाउँछौँ। अन्तिममा चाहिँ हामीले सत्यले एउटा आफ्नो धुन बनाउँछ, मैले मेरो धुन बनाउँछु, अनि अब त्यो दुईजनाले टक्क माझिसकेपछि चाहिँ फाइनल्ली एरेन्जमेन्टमा जानुभन्दा अगाडि तर बुवाको मुड अनुसार कुनै बेला बुवाको मुड शून्य हुन्छ, कुनै बेला बुवाको आफ्नै समस्याहरू छन्, शारीरिक समस्याहरू, त्यो हिसाबमा चाहिँ सुनाउँदाखेरि अझ दुःख दिएको जस्तो फिल हुन्छ हामीलाई। किनभने बुवाको अब युरिन कन्ट्रोल छैन, थुक कन्ट्रोल हुँदैन, बोलिरहनु पऱ्यो, सम्झाउँदाखेरि त्यो चाहिँ थुक बगी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी भन्दैनौँ। इनफ्याक्ट यो मैसाब नै हामीले बुवालाई सुनाएनौँ, पछि रेकर्ड भएर मात्रै बुवाले सुन्छ अरे। त्यो भएर बुवाको अवस्था हेरेर, शारीरिक अवस्था हेरेर बुवालाई पनि हामी सुनाउँछौँ। अवस्था मात्रै पनि होइन, अवस्था त मेजर भयो। सेकेन्डमा चाहिँ सिर्जना कस्तो छ, बुवालाई सुनाउन लायक छ कि छैन, उल्टो गाली खाने हो कि। किनभने गीत हामी एउटा व्यावसायिक गायक भएपछि दुई चिजको लागि गीत गाइन्छ, एउटा मनको लागि, एउटा पेटको लागि होइन। अब जस्तै कति गीतहरू अब त्यस्तै हामीले मिलाएर गाइदिनु पर्ने हुन्छ होइन। अब पोइट्री नै नभएको गीतहरू हुन्छन्, अब कम्पोज गर्दाखेरि एभरेजको कम्पोजिसनहरू भइरहेको हुन्छ। त्यो त बुवालाई सुनाउन त्यो त अदम्य साहस चाहिन्छ, त्यो दुस्साहस त हामी गर्नै सक्दैनौँ। गाली खाइन्छ, मलाई यस्तो यो बकवास नसुना भनिन्छ। बुवालाई सुनाउनलाई त एउटा चाहियो नि त, त्यही टाइपको सिंहको मुटु नै चाहियो नि त, नभए त बुवाले त रिजेक्ट गरिहाल्छ। बुवाको मुडै भयो भने ल सुना न त भन्यो भने त हाम्रो कन्टेन्ट राम्रो छैन, हाम्रो सिर्जनै राम्रो छैन भने त गाली खाने भयो नि त। बुवालाई पनि बुवाले पनि एकछिन सोचियोस् न होइन। हो त्यस्तो टाइपको सिर्जनाहरू चाहिँ बुवालाई हामीले सुनाउने त्यो
यो आइसो गइसोको कुरा चाहिँ मैले जोडिहालेँ होइन हजुर ठ्याक्कै निकाल्दाखेरि साँच्चै हजुरहरूले त्यो घरमा बोलिरहने भावनाले जसले शब्द लेख्नु भयो होइन उहाँलाई रिक्वायरमेन्ट गर्नुभएको थियो अथवा उहाँले नै यो गर्नुभएको थियो होइन उनले नै लेखेर पठाएको थियो चाहिँ होइन मैसाबी घाइते दिलमा आरा चलाइस्यो अनि बारा चलाइस्यो अनि तलको त्यो मैले भने रदिफ काफिया नारा चलाइस्यो धारा चलाइस्यो यावतहरू थिए तर त्यो अझै यो मैसाब आइसकेपछि यसमा अझै उच्च आदरार्थी शब्द यो चाहिँ अझै थप्दै जानुपर्छ त्यो रोयल ल्याङ्ग्वेजलाई चाहिँ भन्ने टाइपको भएपछि यो सुकला जिउनार होइन मर्जी के अरे राज होस् सरकार हजुर भन्ने चाहिँ हामीले पछि थप्यौँ तर हामी चाहिँ सानैबाट बोल्थ्यौँ यो किनभने मम्मीले बुवालाई आइसियोस् गइसक्यो भन्ने मम्मीलाई चाहिँ इन्फ्याक्ट हामी फेरि तपाईँ भन्छौँ होइन मम्मीले बुवालाई भने चाहिँ बच्चामा किन त्यस्तो हुन्छ त्यो कतिपयको हुन्छ बुवाले त मम्मीलाई तिमी भन्नुहुन्छ त मम्मीले अनि मम्मीलाई त्यो तपाईँ हजुर भन्ने नै माहौलै भएन क्या त्यो बुवाले चाहिँ मम्मीलाई आइसियोस् गइसक्यो भने हामीले पनि बुवालाई बुवा आइसियोस् गइसक्यो भने सानैबाट त्यो अनि फेरि अर्को कुरा कस्तो भने यो धेरैमा भनिसक्यो हामीले यो आइसियोस् गइसियोस् अहिले अब त्यो उच्च आदरार्थी उच्च यो अहिले हाम्रो कमन भइसक्यो होइन आर्मी पुलिसदेखि लिएर सशस्त्र अहिले कमन व्यक्तिहरुमा पनि युज भइसक्यो काठमाडौँमा विशेष गरी काठमाडौँमा स्पेशली हामी यो सरकारी कार्यालयमा गयो भने हजुरले त्यो आइसियोस् नभने गर्छ आफूभन्दा ठुलो हाकिमहरूलाई त्यो भन्ने यो 4036 वर्णकै यो भइसकेको छ आफ्नो शब्द भइसकेको छ त्यसले गर्दाखेरि हरेकको लागि आफ्नो श्रीमती रानी हो हरेकको लागि आफ्नो श्रीमान राजा हो छोराछोरी राजकुमार राजकुमारी रानी हो र जस्तै झुपडी भए पनि सिंहदरबार हो भन्ने हिसाबमा चाहिँ अनि झन् मन पर्यो क्या हामीलाई चाहिँ बुवालाई हामी भनिरहने अनि त्यो हिसाबमा चाहिँ बोलिरहेको पछिल्लो समय राजा हो भनिरहेको पनि ठ्याक्क आइसक्यो श्रीमतीहरूले फेरि हामीलाई आइसकेपछि भन्छ बच्चाहरूले भन्छन् होइन त्यो चाहिँ सुनिरहेको शब्द भयो नि त त्यही भएर गीत सुन्छ मैं सबले घाइते दिलमा चलाइछु मैं सबले घाइते दिलमा चलाइछु लौन निके अचम्मको पारा चलाइछु लौन निके अचम्मको पारा चलाइछु मैं सबले घाइते दिलमा चलाइछु मैं सबले घाइते दिलमा चलाइछु कसैको घाइते दिलमा चाहिँ मैं सबले आराममा चलाउनुहोस् हामी चाहिँ कामना गर्छौँ घाइते दिललाई घाइते नै छोड्दियो त्यसलाई घाइते कुरा हुन्छ झन् अब भन्छ नि त अझ बलियो हट्टाकट्टालाई लडाउन पायो भने पो लडाएको त होइन अब बाबाको कुरा आइरहँदा मलाई बाबाको कुरा पनि जोड्नु अस्ति स्वर सम्राट नारायण गोपालको पुण्यतिथिमा चाहिँ हजुरहरूले स्ट्याटस लेख्नु भएको थियो होइन ठ्याक्कै त्यो स्ट्याटसको विषयमा थोरै कुरा चाहिँ गर्नु त्यो स्ट्याटस चाहिँ त्यो मङ्सिर 19मा हामीले लेखेका थियौँ त्यो मङ्सिर 19 भने चाहिँ एउटा यस्तो संयोग भनौँ अथवा त्यो दुर्दिन मान्छेले चाहिँ म चाहिँ त्यसलाई कालो दिनको रूपमा लिन्छु सङ्गीतको कालो दिनको 2046 साल मङ्सिर 19 गते राति 9 बजे बुवामाथि साङ्गीतिक हमला त्यसपछि बुवाको साङ्गीतिक यात्रा नै टुट्यो त्यहाँबाट होइन गाउन सक्सेन ठ्याक्कै त्यसको 1 वर्ष पछाडि 47 साल मङ्सिर 19 राति 9 बजे नारायण गोपाल अङ्कलको वैकुण्ठवास होइन त्यो हिसाबमा चाहिँ यो दुईजना यस्तो स्रष्टा नेपाली साङ्गीतिक क्षेत्रको मलाई लाग्छ अब कहिले पनि त्यो स्रष्टाहरू जन्मिँदैनन् कि जन्मन सक्दैन त्यो गायन त्यो चेतना भएका गायकहरू अनि दुईजनाको जीवनमा यस्तो संयोग छन् होइन अब असोजमै दुईजना जन्मेको एकजना आचार्य एकजना गुरु आचार्य होइन अब दुईजनै मुडी स्वभावका दुईजनै शब्द चयनमा चतुर गायन त्यस्तै भाव त्यस्तै आवाज त्यस्तै डेफ त्यस्तै त्यो अब त्यो 19 गतेको चाहिँ मलाई कस्तो लाग्छ भने कस्तो संयोग क्या दुई स्रष्टाहरू एउटै दिन एउटै समयमा जहाँ मतलब एकजनाको चाहिँ साङ्गीतिक यात्रै टुट्नु एकजना चाहिँ जीवन नै त्याग गर्नु भनेको चाहिँ अनि त्यो चाहिँ दुईटा स्रष्टाहरू हामी पनि गाउँछौँ त्यसपछि धेरै कलाकारहरू आए धेरै आए तर भक्तराज आचार्य र नारायण गोपाल अङ्कलको त्यो स्थान आजीवन खाल्दै छ क्या झन्डै जति
ट्राई गरे पनि त्यो कदापि पुरा हुन सक्दैन। र हेर्नु न 1 वर्षको अन्तरालमा दुईटा सङ्गीतका क्षेत्रका दुई हस्तीहरू उहाँले अहिलेसम्म गाइसके नारायण कति पनि अहिलेसम्म गाइराखे कति राम्रा राम्रा गीतहरू होइन आउँथ्यो होला। अथवा सबभन्दा ठुलो कुरा दुईजनामा एउटा चाहिँ लिडरसिप गर्ने क्षमता पनि थियो कि रोयल्टीका लागि आन्दोलन उठाउने अथवा काहीँ अत्याचार भइरहेको छ भने बोल्ने। मलाई लाग्छ हामीलाई यति अहिले रोयल्टीको लागि दुःख हुँदैन थियो। त्यो सिनियर सिङ्गरले उहाँहरूले चाहिँ त्यसलाई टेक ओभर गरेर उहाँहरूको लिडरसिपमा हामी उहाँको अम्ब्रेला अन्तर्गत काम गर्न पाउँथ्यौँ होला। तर दुःखका साथ भन्नुपर्छ हामीले धेरै सिनियर सिङ्गरहरूको साथ अथवा त्यो अम्ब्रेलामा बसेर काम गर्न पाएको छैनौँ। त्यो चाहिँ जहिले पनि फिल हुन्छ क्या नारायण गोपाल अङ्कल र बुवाको चाहिँ उहाँहरूले साङ्गीतिक क्षेत्रबाट टाढा बस्नु भनेको चाहिँ अहिलेको पुस्ताले अहिले त्यसको पीडा भइरहेछ कि त्यो हमला नै हो जस्तो लाग्छ अथवा त्यो संयोग के लाग्छ जस्तो लाग्छ हजुरलाई? त्यो हमला भने त हमलै गरे हो गुन्डाहरूले होइन, तर त्यो षड्यन्त्रको कुरा छ नि त्यो चाहिँ अब गर्वमै छ। त्यो भन्नै सकिँदैन के हो होइन, त्यो चाहिँ अहिलेसम्म त्यो यो नै हो भनेर हजुरहरू पनि अब छोरा भएको नाताले होइन सँगै नारायण अङ्कल भन्नुभएको छ होइन, हजुरहरूले सम्बोधन गर्दा अङ्कल भनेपछि भतिजको नाताले खोज्ने प्रयास चाहिँ गर्नुभएको थियो होला? हामी त होइन धेरै सानो त्यो बेला धेरै सानो थियो, हामी जन्मेकै थिएनौँ 46 साल अनि हामी त 12-13 वर्षको म नै 10-11 वर्षको थियो। अब हामी सानै थियौँ अनि त्यो भनौँ न अब त्यस्तो खालको त्यो षड्यन्त्रै गरेर लगेर त्यहाँ त्यो गरे जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। त्यो एउटा भवितव्यले लेखिएको कुरा थियो या अब के हुन पनि सक्छ भन त्यो त्यही भएर त्यो के हो क्या त्यो भन्नै सकिँदैन, गर्वमै रह्यो क्या। किनभने बुवा दुर्घटना भएपछि बुवाको त्यतिकै भइहाल्यो, बुवा उठ्नै सक्छैन त्यहाँबाट। मम्मीले अब कहाँ पुलिस कचहरी कहाँ अड्डा अदालत कहाँ जाने होइन, बुवा अब आफ्नै श्रीमान स्यालमा र 2टा बच्चाहरू हुनुमै लागि भन्नुभयो। अनि त्यतिकै अब हाम्रो पहुँच पावर पनि केही छैन थिएन भनौँ न। अब जसको पहुँच पावर हुन्छ त्यसले नै गर्ने हो नि, त्यो अपराधी छुट्छ, त्यसले अर्कोलाई निरपराधलाई पनि जसले पहुँच र पावर छ त्यसले त अपराधी बनाइदिन्छ। त्यस्तो ठाउँ हो यो, त्यस्तो मुलुक हो यो। भनेपछि त हामी त अब बेबस लाचार थियौँ, त्यतिकै त्यो हराएर गयो। तर अब अपराधीले दण्ड पाउँछ त्यो त भगवानको अदालत त छ नि, भोलेबाबाको अदालत त छँदैछ। नेपालको अदालतमा नभए पनि भगवानको अदालतले गरिहाल्छ त्यो सबै। रोयल्टीको कुरा गर्नुभयो होइन, हजुरहरूले आवाज उठाइरहनु भएको थियो, धेरैजना कतिजना मौन पनि हुनुहुन्छ यसमा, कतिजनाले आवाज पनि उठाइरहनु भएको छ। तर पछिल्लो समय चाहिँ अलिकति राहत पनि मिलेको होला, अरूसँग माग्नु परेन, आफ्नो गीत आफैले हाल्ने ट्रेन्ड पनि आएको छ। हजुरहरूले पाउनु भएको छ चाहिँ पहिले गाएको गीतहरू युट्युबमा त छन्। रोयल्टी त मलाई लाग्छ अधिकांश कलाकारले प्राप्त गरेको छैन। अब अहिले चाहिँ तपाईँको कलाकारहरूमा एउटा सजगता के आयो भने आफ्नै युट्युब च्यानलहरूबाट आउनुपर्छ। अब आफैले नै ओटिटी प्लेटफर्महरूमा आफै दिन सकिन्छ, त्यसमा धेरै कलाकारहरू सचेत भएका छौँ, हामी पनि सचेत छौँ। तर जुन चाहिँ वरिष्ठ कलाकारहरूदेखि लिएर अहिलेको सम्म रोयल्टी अथवा कुनै पनि अग्रिमेन्ट साइन गर्दा गीत दिने प्रक्रियाहरू चाहिँ हाम्रो कलाकारहरूले बुझ्नु जरुरी छ। इनफ्याक्ट हामी पनि चुकेका छौँ त्यसमा होइन। तपाईँको हातखुट्टै काटेर करार गरेर तपाईँको आफ्नो तमसुक नै गरिदिने त्यो प्रकारको चिजहरूमा चाहिँ कलाकारहरू सचेत हुनु जरुरी छ। र पहिला बुवाका चिजहरूमा पनि त्यसरी गरिएका तमसुकहरू चाहिँ अब कानुनी रूपमा सचिनुपर्छ भन्ने हिसाबमा अहिले हाम्रो आन्दोलन चाहिँ कानुनी रूपमा गइरहेको छ। किनभने हामी फेसबुकमा लेख्ने अथवा त्यसलाई मिडियाबाजी मात्रै बढी गर्ने भन्दा पनि एउटा कुनै निष्कर्षमा एउटा नजिर स्थापना गर्नुपर्छ। त्यो चाहिँ अब हाम्रो मुलुकको संविधान ऐन कानुन अन्तर्गत गर्ने प्रोसेसमा छौँ। अहिले 3-4 जना कलाकारको पहिला निस्किन्छ, नजिर एउटा बसिसकेपछि धेरैजना कलाकार आउनुहुन्छ। किनभने धेरैजना शोषित हुनुहुन्छ, कतिलाई थाहा नै छैन, कतिलाई रोयल्टी भने थाहा छैन, कतिलाई सेयरबिटी भने थाहा छैन, कतिलाई आफ्नो गीत कहाँ बिकिरहेछ बेचिरहेछ भन्ने थाहा छैन। युट्युबमा राख्छु भनेर ल्याएछ होइन, तपाईँको स्पोटिफाईमा बेचिरहेछ त्यो कुरा थाहा छैन। मलाई लाग्छ धेरै समय लाग्दैन, तर अब एउटा कसै न कसैले त अब बिरालो घाँटीमा घट्टी बाँध्नु पर्यो भने जस्तै हामी छौँ। हामीसँग एकाध कलाकारहरू अरू पनि हुनुहुन्छ र सबैजनाको समस्याको एउटा चाहिँ गाँठो फुकाउने प्रयत्न चाहिँ हामी गर्छौँ कानुनी रूपमा। एउटा गीत निकाल्न कति धेरै मेहनत लाग्छ भन्ने कुरा अघि हजुरहरूले भन्दा पनि थाहा भइसकेको छ होइन। त्यो गीतमा गायिकाको मात्र होइन, सँगसँगै सङ्गीतकार जसले कम्पोज गर्छ, जसले गीत लेख्नुहुन्छ उहाँहरू कस्तो गायिका मात्र टक्क देखिन्छ होइन, गायिका मात्रै चर्चा हुन्छ। अनि यो संसारकै एउटा उहाँहरूले त लेख्नेहरूले कतिपय ठाउँमा त सितेमा लेखिदिनु पर्ने पनि हुन्छ, त्यो
आयो भन्ने टाइपले होइन अझै पनि त्यस्तो मैले सुनिरहेको छु। पैसाको कुरा छोड्नु नाम सुध कसैले लिँदैन लिएको पाइँदैन क्या। सबभन्दा पीडित गीतकार र सङ्गीतकार नै हो होइन। र अब यो रोयल्टीको कुरा आउँदाखेरि प्रस्तुति गरेका त्यो अब हाम्रो देशमा रोयल्टी सङ्कलन समाज पनि छ। अब त्यसले के हेरेर बसिरहेछ अथवा त्यसले के गर्दैछ थाहा छैन, त्यो गर्वको कुरा हो। र कुनै पनि सार्वजनिक ठाउँमा प्रस्तुति गरे बापत पनि त्यो गायकको कटाएर दिने, गायकलाई पारिश्रमिक गायकले दिनुपर्ने भन्ने जुन एउटा झुट अथवा जुन चाहिँ एउटा चाहिँ कन्फ्युजन छ त्यो होइन। एउटा आयोजकले गीतकार र सङ्गीतकारलाई पनि अथवा निर्माता छ त्यसको निर्मातालाई पनि छुट्याउने प्रथामा पनि हामी जानुपर्छ, त्यो पनि हुनुपर्छ। किनभने त्यसको लागि पनि सधैँ मान्छेले पनि आवाज उठाएर जाने निर्माता पनि चाहियो। चाहे अब गायकले आफै खर्च गरिरहेको छ भने ऊ गायक पनि हो, निर्माता पनि हो। सङ्गीतकारले आफै खर्च गर्नु भएको छ भने उहाँ सङ्गीतकार पनि हुनुभयो, निर्माता पनि हुनुभयो। त्यही भएर सङ्गीतकार, गीतकार र निर्मातालाई पनि एकदमै जोगाउनु जरुरी छ। हो, नभए धेरैजना हतोत्साही भएर त्यो लेख्ने कतिपय त हुनुहुन्छ पनि प्रोफेसनल गीतकारहरू पनि हुनुहुन्छ, त्यसैलाई आफ्नो पेसा बनाएर एकदम गन्ने मात्रामा म्युजिक क्षेत्र नै अहिले भनौँ न चलिरहेको हुने रेभिन्यू बाहिरको रेमिट्यान्सले चलिरहेछ होइन। त्यो रेमिट्यान्समा जति पनि हुनुहुन्छ प्राय बाहिरको गीतकार सङ्गीतकारहरू नै हुनुहुन्छ क्या। जति पनि संसारभरिको हाम्रो एप्रोच हुने हामीले दिनानुदिन हामीले गाउने गीतहरू पनि संसारभरि रहेका हाम्रा नेपाली हाम्रा दाजुभाइहरूले जसले चाहिँ सङ्गीत गर्नुहुन्छ या लेख्नुहुन्छ उहाँहरूले नै त्यो रेमिट्यान्सले नै अहिले यो उहाँ नै उत्पादक नै उहाँहरू हो। अनि फेरि संज्ञा दिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मुर्गाको संज्ञा दिने, जस्तै फिल्ममा जसले लगानी गर्छ उहाँहरूलाई पनि तर एउटा कस्तो नि गायक फ्रन्टमा आउनु भनेको छ त्यो चाहिँ फेरि त्यो जग्जाएरै छ। त्यो संसारभरिको किन गायक र नायक चाहिँ जहिले पनि अगाडि नै आउँछ होइन। के अरे भनौँ न टाइटानिकमा जति राम्रो डिरेक्सन गरे पनि अगाडि लियोनार्डो नै आउने हो होइन, जेम्स क्यामेरन पछाडि आउँछ। अनि जसले गरे पनि अनुहार भनौँ न, शरीर सञ्चालनमा मुटु एकदम इम्पोर्टेन्ट छ। तर मुटु जहिले भित्रै हुन्छ क्या, देखिँदैन कि। अनि देखिने त अनुहार नै हो। त्यो अब चोट लागेको मान्छेले देखिहाल्छ नि, घाउ भएछ नि भन्छ, मुटुभित्र के भयो थाहा छैन। अब मुटु कलेजो फोक्सो भनेको चाहिँ फेरि अब गीतकार सङ्गीतकार हो, त्यो बिना फेरि छैन। त्यो नै हाम्रो बेस हो, प्राण हो होइन। त्यही भएर स्वरूपमा मैले पछिल्लो समयमा हामीले अधिकांश हाम्रा गीतहरू हामीले आफै सङ्गीत गर्नुको कारण, हामी आफै लेख्नुको कारण पनि त्यही हो क्या। किनभने हामी सकभर चाहिँ अब यस्तो यो गीतकार सङ्गीतकारको पीडा बुझेर पनि आफैले गरिसकेपछि त त्यो समस्या पनि भएन होइन। नयाँहरूलाई पनि जस्तै अमृत खतिवटा भान्सा भाइ अहिले यो मैसाबाट कतिले भाइलाई चिनेका छन्। हामी फेरि लिएपछि हामी पेमेन्ट पनि गर्छौँ। हाम्रो आफ्नो पारिश्रमिक धेर थोर जस्तो भए पनि खाली हात चाहिँ हामीले कहिले पनि गर्ने गरेका छैन। अब फेरि गायकहरूले पनि कतिपय ठाउँमा आफ्नो रेटबाट झरेर गाइदिनु भएको हुन्छ होइन। जस्तै अब आफ्नो रेटभन्दा कममा गरिदिइसकेपछि उसको पनि त त्यहाँ कन्ट्रिब्युसन हेर्नुपर्ने हुन्छ। यावत कुराहरू धेरै छन्। अब एकदम सिरियस कुरा भयो, अलिकति थोरै रमाइलो कुराकानी गरौँ होला। दाजुभाइको लुगा सेयरिङ कतिको हुन्छ? पहिला हुन्थ्यो, अहिले हुँदैन। किन अलिक ठुलो हुँदै गएपछि चाहिँ विवाह अगाडि चाहिँ हुन्थ्यो, विवाह अगाडि पछि चाहिँ आफ्नो श्रीमतीले धोइदिनु पहिला चाहिँ इभन कि लुगा मात्रै होइन, जुत्ता मोजा पनि अझै पनि एउटा कहिले पनि हुँदैन। अहिले धेरै हुन्थ्यो, बिहेपछि चाहिँ धेरै नै भयो। है त्यस्तो पनि हुन्छ कहिले काहीँ। त्यो पनि त्यो राम्रो रहेछ, म आज लगाइहाल्छु नि भन्ने टाइपको पहिले दाजुभाइमा लुगा किन्नेको हुन्थ्यो। कोट अथवा कोट चाहिँ कहिले काहीँ अब हुन्छ नि, अहिले पनि के हुन्छ होइन। त्यो आफ्नो म्याच नभयो भने त्यो कोट भने अथवा पकेट स्क्वायर अथवा ढाका टोपी होला, त्यो चाहिँ सेयर हुन्छ। नभए चाहिँ अरू लुगा हुँदैन। पहिले हुन्थ्यो होला है, एउटाले किन्ने अर्कोले फेरि लगाइदिने त्यो टाइपको हुन्थ्यो। जुत्ता मैले भने मोजासम्म हुन्थ्यो कि हामी दिदी बहिनीमा पनि हुन्थ्यो कि एउटाले किन्थ्यो होइन, उसले नलाइ क्या जतनले राख्ने, हामी चाहिँ लाग्यो भने अथवा एउटा लास एउटा धोएर सुकाइरहेको होला, त्यो धोएर एउटा सुकायो अर्को लगाएर हिँड्यो, त्यस्तो मात्रै झडा पर्छ पर्दैन। पहिले चाहिँ पर्थ्यो, अहिले पर्दैन। सानोमा त्यस पनि त्यो के कुरामा चाहिँ म्याक्सिमम हजुरहरु हाम्रो त त्यो सृजनात्मक कुरामै हुन्छ। अरु भाउँदैन अरु त्यस्तो भएको कमन चीज चाहिँ के हो? प्राय छ 90% देखि 95% नै हुन्छ होला कमन चीज। हाम्रो खानाको स्वाद मिल्छ, हाम्रो संगीतको स्वाद मिल्छ, हाम्रो चलचित्रको टेस्ट मिल्छ, हाम्रो हिरो हिरोइन एउटै छ, हाम्रो साथीभाइहरू एउटै हुन्, घुम्ने ठाउँ जाने ठाउँहरू एउटै हुन् हैन।
के अरे धेरै कम चाहिँ हाम्रो त्यो के कुरा चाहिँ मिल्दैन त्यसमा थोरै रहेछ नि त नमिल्ने त थोरै नमिल्ने त अब अनुहार मिल्दैन मिल्दैन कहिले अलिअलि स्वभाव मिल्दैन होइन सत्य अन्तर्मुखी म अन्तर्मुखी छु सत्य फ्र्याङ्क छ होइन अब त्यो अब एउटै गर्भबाटै जन्मिए पनि हामी त्यो स्वभाव हाम्रो एकदमै पृथक दुईजना अब के अरे पूर्व पश्चिम जस्तै छ स्वभाव चाहिँ होइन भोइसको कल्चर मिल्दैन होइन सरप्राइज दिन मलाई मन लाग्छ सरप्राइज त मलाई नै हो हजुर नै सरप्राइज किङै होला सायद सबभन्दा धेरै सरप्राइज नै आफूलाई पनि दियोस् जस्तो लाग्छ है मलाई त फसायो नि त त्यही भएर त्यो इट्स माई सोमा स्वस्तिमा खड्काएर थियो के अरे सुरज सिंह ठाकुरले फसायो नि त्यो भाइरलै भयो थियो भनेपछि सरप्राइज दिँदाखेरि पनि कहिले आफू फसिने चान्सेस चाहिँ हुँदो रहेछ यस्तो फ्र्याङ्क मान्छेलाई प्र्याङ्क गरिदिएर फ्र्याङ्क मान्छेलाई प्र्याङ्क के हुन्छ होला क्राइम हुन्छ ओके रमाइलो कुराकानी भयो जाँदा जाँदै मैसाबको बारेमा थोरै मैसाब त्यही हो मैले सर्वप्रथम मैले जहिले भने यो हाम्रो मात्रै होइन यो हाम्रो मात्रै प्रोजेक्ट हुँदै होइन यसमा टेक्निसियन हरेक त्यो मैले भने नि स्पट भाइदेखि लिएर अमृत कतिवटा भान्सा भाइदेखि लिएर उदयराज पौडेल मित्र लामा होइन श्यामसेत्र शैली के अरे हाम्रो कविराज गतराज सुदीप बराल विशाल छामलिङ कैलाश राई पल शाह छुकिला शेर्पा होइन सम्पूर्णको हात छ त्यो बाहेक मैले भने स्पट भाइ जसले अनि मेकअप गर्नेदेखि मेकअप आर्टिस्टदेखि लिएर हरेक अर्जुन जेसी रेनिस फागो होइन हाम्रो त्यो नवीन चौधरी सत्यम अनि कति खर्च भयो मैले खर्चको सोधिहालेँ प्याच लास्ट खर्च त्यही 2-4 रुपियाँ त हो नि अहिले पछिल्लो समय एकदम धेरै खर्च हुन थालेको छ गीत सङ्गीतमा भिडियोमा किनभने हामीले अब लगभग 100 जना जति कोरस नै छ हाम्रो एक्स्ट्रा खर्च भयो राम्रै भयो तर खर्च भए अनुसार टोटल अडियो भिडियो गरेर हाम्रो 20 लाख जस्तो भएको छ टोटल अडियो भिडियोस टोटल भनौँ न अडियो भिडियो गरेर पहिले फिल्म बन्थ्यो है अहिले पनि सर्ट फिल्म गर्छ अहिले सर्ट फिल्म त्यही पनि अहिले कसै अब कतिपय ठाउँमा त गाडी म बेहोर्दिन्छु खाना म बेहोर्दिन्छु भन्ने ठाउँमा त गुरिल्ला मुभी भन्छ क्या गुरिल्ला मुभी मेकिङ भन्छ होइन आफै पुग्ने आफै गरेर 10 लाख जति खर्च गर्यो भने 5 बन्छ अहिले गुरिल्ला मेकिङमा 30 लाख जस्तोमा बनिहाल्छ नि त्यही पछिल्लो समय साथीले सङ्गीतमा लगानी गर्नेहरू कतिको सेफ छ जस्तो लाग्छ तपाईँलाई होइन अब त्यो कस्तो टाइपको गीत सङ्गीतमा लगानी भएको छ त्यो प्रश्न वाचक चिन्ह छ होइन अब एकदमै अब मैले हामीले अघि भने जस्तै पोइट्री नै नभएको एकदम मैले भने नि सर्वप्रथम भ्युज र न्युजमा विश्वास गर्दैन होइन न्युज पनि प्राय सत्य हुँदैन एकदम त्यो तहसम्म किनभने त्यो मान्छेले आफूलाई उ गर्नलाई आफ्नो केही चिजलाई अगाडि ल्याउनलाई न्युज बढाएर चढाएर गएको हुन्छ भ्युज र न्युजको त्यति विश्वास हुँदैन मैले भने त्यही भएर भ्युजको हामी त्यही भएर भ्युज भनेको थिएँ मैले त्यही भएर अब राम्रो गीत सङ्गीतलाई उ गर्यो भने चाहिँ राम्रोसँग एउटा अर्ग्यानिक भ्युज भन्छ नि जुन चाहिँ एकदमै मान्छेले हेरेर मन पराएर यसरी अहिले जुन भइरहेछ हाम्रो मैसाबलाई जसरी माया गरिरहनु भएको छ टिकटकमा पनि एकदमै सबभन्दा बढी भिडियोहरू बनाइदिनु भएको छ त्यसो गर्नुभयो भने सायद यो युट्युबबाट त्यसको रेभेन्यू राम्रै छ लगानी सुरक्षित हुन्छ हुन सक्छ र अझै फाइदामा पनि जान सक्ने धेरै कलाकारहरू हुनुहुन्छ सङ्गीतकार भाइहरू हाम्रो कलाकार भाइहरू जसले आफ्नो युट्युब च्यानल खोलेर होइन महिनामै 5 देखि 7 लाख कमाउने हुनुहुन्छ हाम्रै मिडियामा पनि 20 देखि 22 लाखसम्म पनि मन्थली इन्कम गरेको भनेर हामीले साथीहरूको रेभेन्यू हेर्न पाथ्यो होइन त्यस्तो हुन्छ ड्यासबोर्डमै हामीले हेरेको छ त्यो छ त्यो चाहिँ हुन्छ जस भ्युज पनि एउटा अब गीत निकाल्नको लागि पनि चाहिने एउटा चिजै पनि हो होइन त्यसले काउन्ट गर्दो रहेछ अन्तिममा हजुरको के छ दर्शकलाई भन्ने कुरा अन्तिममा दर्शकहरूलाई मुख्य कुरा त अब यहाँहरूले साथ नदिनु भएको मैसाब रहन्थिनन् होइन के अरे हामी दुईजना साफ मात्रै हुन्थ्यो होला दुईवटा साफले दुईटै साफ बको ठाउँ हुन्थ्यो अनि यहाँ आदरणीय दर्शक श्रोतालाई एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु हाम्रो 3 वर्षपछिको एल्बम मैसाबको यो शीर्षक गजललाई यहाँले छोटो समयमा नै यति अत्याधिक रुचाइदिनु भएको छ मन पराइदिनु भएको छ गुनगुनाइदिनु भएको छ भिडियो बनाइदिनु भएको छ टिकटक बनाइदिनु भएको छ हरेक कुरा गरिदिनु भएको छ त्यो सबै हामीलाई आशीर्वाद हो अप्रत्यक्ष रूपमा ज्ञात अज्ञात सबैजनालाई हाम्रो तर्फबाट हार्दिक नमन र
एकदमै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली अनुसँग करोडौँ वर्षपछि अन्तर्वार्ता लिने मौका मिल्यो मोटाइसकेपछि। जस जोडी नै ल्याइरहेको छु, पहिले भाउजू हुनुहुन्थ्यो साइडमा, अहिले भाइ हुनुहुन्छ। भाइले पनि मैले टिकटकमा पैसाले आएर चलाइछु र टिकटक हेरिरहेको थिएँ मैले भाइको पनि, उता स्वरूप दाइको बाबुको पनि हजुरको पनि गीत गाइरहनु भएको थियो हजुरकोले चाहिँ। हो गीत गाएर त्यो अचम्म गरेको थियो, त्यसको पनि पुरै रमाइलो भइरहेको थियो। मेरो पनि ऐजन सत्यले भनेको जस्तो यहाँको मायाको सदैव भएको छौँ। जहिले पनि भन्ने भयो नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। जसको सुने पनि लोकगीत सुन्नुहोस्, दोहोरी सुन्नुहोस्, रक सुन्नुहोस्, पप सुन्नुहोस्, भजन सुन्नुहोस्, आधुनिक सुन्नुहोस्, राष्ट्रिय गीत सुन्नुहोस्, नेपाली गीत सङ्गीत सुन्नुहोस्, नेपाली गीतलाई प्रमोट गर्नुहोस्, क्वालिटी म्युजिकलाई माया गरिदिनुहोस्। त्यही हो। अनुला थ्याङ्क यू सो मच। समय अनि संवादको लागि धेरै धेरै आभार व्यक्त चाहन्छु। हजुरको अमुल्य समय दिनुभयो होइन, आइदिनु भयो भनेपछि एकदम खुसी छु। थ्याङ्क यू सो मच। हाम्रो टेक्निसियन भाइलाई